होइन अब हामी चाहिँ सबैजना मिलेर टोकियो डोम जान गइरहेको छौँ। म चाहिँ श्वेता है, अनि मेरो दाइ अनि मेरो ठुलो मम यता हुनुहुन्छ होइन। गाइज यहाँ हेर्नुहोस् टोकियो डोम होइन। सो वी आर इन कुन स्टेसन सिधोबासी होइन। सो मलाई चाहिँ थाहा भएन किनकि म यहाँको नयाँ होइन रेजिडेन्ट हो। सो गाइज लुक एट दिस भ्यू होइन। सो मेरो दाइ हेर्नु दाइ र ठुलो मम्मीको एकदम हिरो भएर हिँडिराख्नु भएको छ। मेरो ठुलो मम्मी पनि हेर्नु यहाँ एकदम ब्युटिफुल भएर एकदम क्याजुअल ड्रेस लगाएर हिँडिराख्नु भएको छ होइन। अब म चाहिँ अब यस्तै हो। अब मलाई त क्यामेरा पनि चलाउन आएन। म चाहिँ यस्तै हो होइन गाइजहरू। किन यो घुमेको छु हेलो गाइज हेलो। This is my brother and this is me होइन। This is my first time to make such a new video and I'm a new vlogger होइन। मलाई धेरै केही बोल्न आउँदैन त्यही पनि होइन। So we are in Tokyo होइन, Tokyo Dome। Where's my brother? ल धेरै इङ्ग्लिस छाड्ने होइन। ओके सबैजना अब यस्तै हो। सो ल हेर्दै जानुहोस् त। हामी चाहिँ यहाँ टोकियो डोममा आएको छौँ होइन। अनि दाइ र ठुलो मम चाहिँ यता अगाडि हुनुहुन्छ। एन्ड लुक एट दिस भ्यू सो ब्युटिफुल न है। मलाई चाहिँ खासै यो डन्डा चलाउनै आएन कि। यहाँ हेर्नुहोस् न कस्तो बिल्डिङ छ होइन। आजको वेदर पनि राम्रो छ होइन। कता जानुपर्छ म त हराएँ क्या। एनिवे गाइस सो लुक एट दिस भ्यू। बच्चा धनै लडेको अब हेर्नुहोस् त गाइसहरू। मलाई चाहिँ त्यसै केही बोल्न आउँदैन होइन, तर नि बोलिरहेको छु। यस्तो काली देखेको है मलाई, काली नै छु। सो डोन्ट माइन्ड होइन। ल हेर्नु है गाना पनि सही बजिरहेको छ। आज म दाइको लागि सामानहरू गइरहेको छु होइन। सो आई डोन्ट नो हाउ टु युज दिस है। है गाइस सो एकछिन सरी भाइ। ल अब चाहिँ अब आइएम द न्यू ब्लगर हियर होइन। अब म दाइसँग होइन कोअर्डिनेट गरेर होइन केही ब्लग भिडियोहरू बनाउन गइरहेको छु। सो वी आर इन जापान है। सो लुक एट द भ्यू गाइज सो अमेजिङ क्या सुबरासी ने मिन्नासान अवारी के बोलेको म यहाँ जापानको 1 वर्ष हुन आँटिसक्यो। केही भाषा पनि आउँदैन के गर्नु गाइस यस्तै हो। मिन्नासान वाराउ मिन्नासान वाराउ something के हो। Everyone is smiling, everyone is enjoying। मेरो दाइले अब यस्तो पोज हानिराख्नु भएको छ होइन। ल हेर है दाइले कस्तो मजाले पोज हानिराख्नु भएको छ। यो ठुलो मम चाहिँ यहाँ फोटो खिच्ने मान्छे होइन, फोटोग्राफर। अनि म चाहिँ यहाँ ब्लगर है गाइज। ओए कहाँ छिरेको ओए मलाई चलाउन आएन। हेलो गाइज आज हामी टोकियो डोममा छौँ। आज हाम्रो सिस्टर फ्रम फुकुओका फुकुओकाबाट हाम्रो सिस्टर श्वेता स्विटी आएकी छिन् है। स्विटीलाई घुमाउन हामीले आज टोकियो डोम ल्याएका छौँ। टोकियो डोम इज भेरी अमेजिङ। सो श्वेता इज अल्सो वान अफ द ब्लगर, फ्युचरको फेमस ब्लगर है। दाइसँग कोअर्डिनेट गर्न गइरहेको छु। पछि अब हुनेवाला नयाँ फेसबुक च्यानल अथवा युट्युब च्यानलमा हेर्नु होला।
So guys, in the future, right, please subscribe my sister. अहिले चाहिँ लिङ्क पठाउँदिन. So this is a roller coaster. आज हामी यही ट्राई गर्ने हो. So this is first time for me. तिमीलाई फर्स्ट टाइम हो कि? मेरो पनि फर्स्ट टाइम हो. फर्स्ट टाइम है. लास्ट टाइम चाहिँ भिड भएको कारणले चाहिँ हामी चढेनौँ. योपालि चाहिँ अब भिड होस् र नहोस् चढ्ने हो. जे पर्ला टर्ला आज हान्ने हो. आज हान्ने हो. माइजूको त फर्स्ट टाइम त होइन, यो धेरैचोटि भइसक्यो होला है. माइजू पनि फर्स्ट एन्ड लास्ट भइसक्यो. माइजूको फर्स्ट एन्ड लास्ट भइसक्यो. अब आज दाजुबहिनीको पालो. आई होप हाम्रो लागि चाहिँ फर्स्ट एन्ड लास्ट हुँदैन होला. आई वान्ट टु ट्राई सम मोर बिगर देन दिस. मेरो चाहिँ हाइट सानो छ है गाइस. डोन्ट जज मी रे. So क्यामेराम्यानको कमाल हो. सी इज टलर नाउ. हाइट सानो भयो नि माइन्ड ठुलो छ भन्नु. पनि मेरो बोलेर सबलाई दिक्क पार्छु. So guys, so we are in LQA. This is the name of this amusement park, right? So look at this roller coaster. It's so cute now. So there's Columbus die. Columbus die, na? And this was the more exciting games are bunny. So let's see, let's have a fun. Let's travel this dome. Let's go. Donna is here. So हामी एलिभेटर चढ्न गइरहेको छौँ. निहोङ्गोमा यसलाई के भन्छ? एलिभेटा भन्छ होइन, तर इङ्ग्लिसबाट चाहिँ एलिभेटर भन्छ. सो यहाँ आएपछि तपाईँहरूले एलिभेटा भन्नुहोस् है. एलिभेटा. सो यो रोलर कोस्टरको नाम चाहिँ थन्डर डल्फिन रहेछ है गाइजहरू. थन्डर डल्फिन रहेछ. अनि त्यो झुलाको नाम चाहिँ बिगो रहेछ. इट इज इन सानगाई थर्ड फ्लोर है. थर्ड फ्लोरलाई चाहिँ जापानिजमा सानगाई भन्छ है. अरू फ्लोरहरूलाई चाहिँ खाई भन्छ भने यो थर्ड फ्लोरलाई चाहिँ गाई भन्छ है. फेरि यस्तो होन्तो नि. सो मस्ट हुने. गाइस अब यो एकदम लामो क्यु. आज हामी होइन के भन्छ माउन्टेन ड्युको एउटा एडभर्टाइजमेन्ट डरके आगे जिते. कस्तो फिल भइरहेछ? एकदम एक्साइटेड होइन, नर्भस पनि भइरहेको छ. एकदम एक्साइटेड डर के आगे जिते. तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँ सेम फिलिङ्स. हरेक कुरा लाइफमा हरेक कुरा एक्सपिरियन्स
गर्नुपर्छ होइन त्यही भएर आज चाहिँ हामी अब हामी चढेपछि हजुरहरूलाई ब्यागहरू क्याब लाउनु दिँदैन जस्तो छ दाइ हामी 4 नम्बरमा परेछौँ है When on board, place your head and back against the backrest and face forward, holding the safety bar. ご乗車中は背もたれに頭と背中をつけて安全バーを握り正面を向いてください。Finally. みんな準備はいいか？今から雷のように時速130キロで東京の空を駆け巡るぞ。地上80メートルからの景色とともに最高の乗り心地を体験してくれ。それじゃあいよいよ出発だ。みんな行くぞ。0、1、2、3。हाम्रो अब पालियो माथि जान्छ होइन Next. さあ帰ってくるぞ。みんな拍手で迎えよう。Welcome back。最高の乗り心地は堪能できるかい？何度でも味わいに来てくれ。まもなく安全バーが上がる。
जाउँ भनेको त यो पनि रोलर कोस्टरै रहेछ त्यो कहाँनिर हो यसलाई त यो टिकटकमा